नेपाली साहित्यको गहिराईसम्म पुग्दै मुक्तक मार्फत मोती खोज्ने प्रयास स्वरूप कार्यक्रम मुक्तक आयाम। घर न घाटको हुन म कसरी आऊँ, सबको सामु रुन म कसरी आऊँ। जीवन दिन्छौ ठानेको थिएँ, सुपारी दियौ तिम्रा गोडा धुन म कसरी आऊँ। मुक्तको संरक्षण, सम्वर्धन र विकासका लागि क्रियाशील कार्यक्रम मुक्तक आयाम। प्रस्तुता मधुसूदन घिमिरेको साथमा हरेक साताको बिहिबार रातको 9:15 देखि 10 बजेसम्म नेपाल एफएम 91.8 मेगाहर्जसँगै नेपाल एफएम नेटवर्कबाट विभिन्न रेडियोहरूमा प्रत्यक्ष प्रसारण। मन छुने मुक्तकहरूको साथमा रात्रिकालीन बसाई कार्यक्रम मुक्तक आयाम। धोकाको पुरानो कहानी किरमिट्नुहोस्, धोकाको पुरानो कहानी किरमिट्नुहोस्, लगानी नहोस् मायामा अब बजेट नहोस्। धोकाको पुरानो कहानी किरमिट्नुहोस्, लगानी नहोस् मायामा अब बजेट नहोस्। फेरि नबल्झियोस् निको भइसकेको घाउ, फेरि नबल्झियोस् निको भइसकेको घाउ। धोकाको पुरानो कहानी किरमिट्नुहोस्, लगानी नहोस् मायामा अब बजेट नहोस्। फेरि नबल्झियोस् निको भइसकेको घाउ, छोडेर जानेसँग कहिल्यै भेट नहोस्। रूपन्देही बुटवलकी स्रष्टा अतिक्षा भुसालको यो मुक्तक भाषणसँगै कार्यक्रम मुक्तक आयामको आजको यो नवीन श्रृङ्खलामा यहाँहरू सम्पूर्ण मुक्तक प्रेमी मनहरूलाई विशेष स्वागत गर्न चाहन्छु। काठमाडौँमा नेपाल एफएम 91.8 मेगाहर्जका प्राविधिक मित्र दिनेश परियारको साथमा उपस्थित छु म मधुसूदन घिमिरे। हरेक बिहिबार जस्तै आज पनि यहाँहरूको साथमा हामी उपस्थित भएका छौँ। अबको 10 बजेसम्म तपाईँहरूले कार्यक्रम मुक्तक आयामलाई श्रवण गर्न सक्नुहुनेछ। हामी विभिन्न माध्यमबाट यति बेला गुन्जिरहेका छौँ। रेडियोबाट हामीलाई नेपाल एफएम नेटवर्कबाट सुन्दै हुनुहुन्छ र अन्य रेडियोहरूमा पनि हामी गुन्जिरहेका छौँ। रूपन्देहीको तिलोत्तमा एफएम, बर्दियाको साथी एफएम, बझाङको साइपाला एफएम, पाल्पाको रेडियो मुक्तिनाथ र बझाङकै बझाङ एफएमबाट पनि हामीलाई सुनिराख्नु भएको छ। हाम्रो फेसबुक पेज मुक्तक आयामबाट प्रत्यक्ष लाइभ तपाईँहरूले त्यहाँ सुनिराख्नु भएको छ। हामी विभिन्न माध्यमद्वारा प्रस्तुत भइरहेका छौँ। तपाईँहरूले आफूलाई पायक पर्ने माध्यमद्वारा चाहिँ सुनिराख्नु भएको छ। यति बेलाको क्रममा म मधुसूदन घिमिरे छु यहाँहरूको साथमा र तपाईँहरू हुनुहुन्छ। आज हामीले तपाईँहरूले पठाउनुभएका मुक्तकहरूलाई नै वाचन गर्नेछौँ। उत्कृष्ट 15बाट मैले मुक्तकहरू वाचन गर्नेछु र गीत सङ्गीतहरू पनि रहनेछन्। 2वटा गीत सङ्गीतहरूलाई मैले जोड्नेछु आजको श्रृङ्खलामा र कार्यक्रम मुक्तक आयाममा उत्कृष्ट 15बाट हामीले मुक्तक छनौट गरेर लिएर आएका छौँ। जुन पोस्ट हामीले हाम्रो फेसबुक पेज मुक्तक आयाममा सोमबार राखेका हुन्छौँ, सोमबारको पोस्टमा तपाईँहरूले गर्नुभएका कमेन्टहरूका मुक्तकबाटै हामीले उत्कृष्ट 15 मुक्तक लिएर आएका हुन्छौँ र आज मुक्तक वाचन गर्दै जानेछु। अब हामी अन्य श्रृङ्खलाहरूमा मुक्तक स्रष्टाहरूलाई पनि जोड्ने प्रयास गर्नेछौँ। मुक्तक स्रष्टाहरूसँग रहेर प्रत्यक्ष रूपमा कुराकानी, उहाँहरूका मुक्तक सुन्ने पनि हामीले प्रयास गर्नेछौँ। आफूलाई मन परेका मुक्तक स्रष्टाहरू तपाईँहरूले उहाँहरूको नाम कार्यक्रममा पठाउन सक्नुहुनेछ। कार्यक्रममा उपस्थित गराउनु पर्यो यो मुक्तक स्रष्टालाई भनेर तपाईँहरूले अनुरोध गर्नुभयो भने तपाईँहरूको अनुरोधलाई चाहिँ हामीले स्वीकार्दै तपाईँहरूकै रोजाइमा रहेका मुक्तक स्रष्टाहरूसँगको बसाइलाई पनि कार्यक्रम मुक्तक आयामबाट जोड्नेछौँ। कार्यक्रमको सुरुवाती चरणमा मैले अतिक्षा भुसालको मुक्तकलाई वाचन गरेँ। उहाँ बुटवलबाट हुनुहुन्छ। फेरि नबल्झियोस् निको भइसकेको घाउ, छोडेर जानेसँग कहिल्यै भेट नहोस्। यो मुक्तक अतिक्षा भुसालको थियो, मैले वाचन गरेर यहाँहरूलाई सुनाएँ। अब बाँकी भएका अन्य मुक्तकहरू वाचन गर्छु उत्कृष्ट 15बाट। त्योभन्दा अगाडि हामी एउटा साङ्गीतिक आवाजमा जान्छौँ। यो गीत पछाडि म फेरि आउनेछु, कतै नजानुहोला। कार्यक्रम मुक्तक आयामलाई सुन्दै रहनुहोला।
मन छुने मुक्तकहरूको साथमा रात्रिकालीन बसाई कार्यक्रम मुक्तक आयाम। आफ्नै बस्ती पनि बिरानी भएको छ, आफ्नै बस्ती पनि बिरानी भएको छ, यो मन दुःख पीडाको खानी भएको छ। आफ्नै बस्ती पनि बिरानी भएको छ, यो मन दुःख पीडाको खानी भएको छ। दिलमा त बस्यौ तर भाग्यसम्म पुगेनौ, दिलमा त बस्यौ तर भाग्यसम्म पुगेनौ, मात्र तिम्रो याद मेरो सिरानी भएको छ। बझाङ स्थायी ठेगाना हुने स्रष्टा बिन्दु जोशीको मुक्तकले मैले वाचन गरेँ। बझाङबाट हामीलाई यो मुक्तक पठाउनु भएको थियो। उहाँको मुक्तक वाचन गरेसँगै मुक्तक आयाममा सम्पूर्ण श्रोताहरूलाई फेरि स्वागत गर्न चाहन्छु। आजको कार्यक्रममा तपाईँहरूले पठाउनुभएका मुक्तकहरूबाट छनौट गरेर उत्कृष्ट 15 मुक्तकले मैले वाचन गर्नुको निम्ति यहाँहरू समक्ष उपस्थित भएको छु र मेरो हातमा 13वटा मुक्तकहरू अब बाँकी रहेका छन्। 2वटा मुक्तकहरू मैले वाचन गरिसकेँ र हामीले योभन्दा अगाडि एउटा साङ्गीतिक आवाज पनि जोडेका थियौँ। अब अन्य मुक्तकहरूलाई वाचन गर्छु। कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव एवं प्रतिक्रियाको लागि तपाईँहरूले हाम्रो फेसबुक पेज मुक्तक आयाममा गएर आफ्ना कुराहरू राख्न सक्नुहुनेछ र मेसेजबाट आफैले आफ्नो मुक्तक वाचन गरेर पनि तपाईँहरूले सुनाउन सक्नुहुनेछ। त्यसको लागि भोइस क्लिप रेकर्ड गर्नुहोस्। त्यो भोइस क्लिपलाई हाम्रो फेसबुक पेजको मेसेजमा चाहिँ पठाइदिनु भयो भने हामीले त्यो अडियोलाई चाहिँ कार्यक्रमबाट प्रसारण गर्नेछौँ। तपाईँहरूले आफैले वाचन गर्नुभएको आफ्नो मुक्तक हामीले जोड्नेछौँ र कार्यक्रममा आफ्ना मुक्तकहरू उत्कृष्ट 15बाट सहभागिता तपाईँहरूले जनाउन चाहनुहुन्छ भने हामीले हरेक सोमबार राख्ने पोस्टमा आफ्ना कमेन्टहरू राख्नुहोला। तिनै कमेन्टबाट आएका मुक्तकहरूलाई छनौट गरेर उत्कृष्ट 15वटा मुक्तक हामी हरेक साता लिएर आउँछौँ। अब भने अर्को मुक्तक वाचन गर्छु। तेस्रो मुक्तक रहेको छ चेतराज उपाध्याय। उहाँ पनि बझाङबाट हुनुहुन्छ। बझाङका स्रष्टा चेतराज उपाध्याय पहिलो पटक उहाँको मुक्तक वाचन गर्दैछु कार्यक्रम मुक्तक आयाममा तेस्रो मुक्तकका रूपमा। बनाएर बहाना अनेक थरी राजनीति गर्छन्, बनाएर बहाना अनेक थरी राजनीति गर्छन्, जनता झुक्काएर घरिघरि राजनीति गर्छन्। बनाएर बहाना अनेक थरी राजनीति गर्छन्, जनता झुक्काएर घरिघरि राजनीति गर्छन्। विकास सुशासन प्रति नेतृत्व अनभिज्ञ छ, विकास सुशासन प्रति नेतृत्व अनभिज्ञ छ, नेताहरू कुर्सीको वरिपरि राजनीति गर्छन्। विकास सुशासन यो कुराहरूलाई, यो वातावरणहरूलाई हामीले देशमा निर्माण गर्नुपर्ने हो, तर ठ्याक्कै त्यसको विपरीत भइरहेको छ। जनता झुक्काएर राजनीति गरिरहेका छन् नेताहरू। बहाना अनेक हुन्छ उनीहरूको, आश्वासन धेरै ठुलो आश्वासनको भारी हामीलाई थमाइदिन्छन्। विकास सुशासन गर्छु भनेर भन्छन् तर उनीहरू अनभिज्ञ छन् यही कुराहरूमा। विकासका चरणहरू, विकास खास विकास चाहिँ कसरी गर्न सकिन्छ भन्ने कुरामै उनीहरू अनभिज्ञ भएका हुन्छन् अधिकांश समयमा। र नेताहरू भनेको खालि कुर्सीकै लागि दौडधुप गरिरहन्छन्, कुर्सीकै वरिपरि उभिएर कुर्सीकै पछि पछि लागेर राजनीति गरिरहेका छन् भनेर भन्दै हुनुहुन्छ आफ्नो मुक्तकबाट चेतराज उपाध्याय बझाङबाट हुनुहुन्छ। उहाँलाई धेरै धेरै धन्यवाद। गङ्गाराम बुढा मगर हुनुहुन्छ। अहिले चुनावी माहौललाई एउटा मुक्तकबाट व्यङ्ग्य गर्ने प्रयास गर्दै हुनुहुन्छ। गङ्गाराम बुढा मगरको मुक्तक वाचन गर्छु। मुसीकोट 10 पश्चिम रुकुमका स्रष्टा गङ्गाराम बुढा मगरको मुक्तक। चुनावी माहौलले आफन्तमा दरार आइसक्यो, चुनावी माहौलले आफन्तमा दरार आइसक्यो, अन्त्यमा के हुन्छ आरम्भमा दरार आइसक्यो। चुनावी माहौलले आफन्तमा दरार आइसक्यो, अन्त्यमा के हुन्छ आरम्भमा दरार आइसक्यो। यहाँ फरक पार्टी फरक विचार भएकै कारण, यहाँ फरक पार्टी फरक विचार भएकै कारण
हेर्नुहोस् दाजुभाइको सम्बन्धमा दरार आइसक्यो। गजबको मुक्तक, एकदमै यथार्थपरक कुरा। राजनीति फरक ध्रुवबाट अगाडि बढिरहेको छ भने एउटै घरका व्यक्तिहरू बीच पनि एक खालको दरार आउने अवस्था रहन सक्छ, मनमुटाव हुन सक्छ। त्यहाँनिर जब चुनाव आउँछ, जब आफ्नो त्यो एउटा पार्टीगत रूपमा आफ्नै घरका व्यक्तिहरू जब विभाजित हुन्छन्, त्यस पछाडि आउने परिणाम मुक्तकबाट व्यक्त गर्दै हुनुहुन्थ्यो। यहाँ फरक पार्टी, फरक विचार भएकै कारण दाजुभाइकै सम्बन्धमा पनि दरार आउन सक्छ भन्ने उदाहरण मुक्तकबाट आएको छ। गङ्गाराम बुढा मगर, पश्चिम रुकुम उहाँ हुनुहुन्थ्यो, पश्चिम रुकुमबाट धन्यवाद दिन चाहन्छु। 5औं मुक्तकतर्फ लाग्छौँ हामी। धेरै पछाडि उहाँको मुक्तक लिँदैछु उत्कृष्ट 15बाट। हिउँ कला हाँसी खतिवडा हुनुहुन्छ अर्की स्रष्टा, कमल बजार 7 अछाम उहाँको स्थायी ठेगाना रहेको छ। हिउँ कला हाँसी खतिवडाको मुक्तकलाई वाचन गर्छु मुक्तक आयाममा। के बोल्छौ, कुन अभिमतले बोल्छौ, यो महत्त्वपूर्ण हो। के बोल्छौ, कुन अभिमतले बोल्छौ, यो महत्त्वपूर्ण हो। बेलगाम भई क्षतविक्षतले बोल्छौ, यो महत्त्वपूर्ण हो। के बोल्छौ, कुन अभिमतले बोल्छौ, यो महत्त्वपूर्ण हो। बेलगाम भई क्षतविक्षतले बोल्छौ, यो महत्त्वपूर्ण हो। तिमी के कति बोल्छौ त्यो महत्त्वपूर्ण होइन महोदय। तिमी के कति बोल्छौ त्यो महत्त्वपूर्ण होइन महोदय। आखिर तिमी कुन नियतले बोल्छौ, यो महत्त्वपूर्ण हो। सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको हामी कसरी बोल्छौँ, कसरी व्यवहार गर्छौँ भन्ने नै हुने रहेछ। के कति बोल्छौ, कति धेरै बोल्यो उसले, धेरै कुराहरू राख्यो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुँदैन। कुन नियतले बोल्छौँ हामी, हाम्रो नियत सफा छ कि छैन त्यसमा। कोही प्रति व्यवहार गरिराख्दाखेरि, कोहीसँग बोलिराख्दाखेरि हाम्रो बोलीबाट अनेक कुराहरू झल्किन सक्छ, अनेक कुराहरू प्रस्फुटित हुन सक्छ। त्यो भएर पनि बोल्दाखेरि हामीले ख्याल गर्नुपर्ने हुन्छ। कुन अभिमतले बोलिन्छ, के बोलिन्छ भन्ने कुरा ठुलो कुरा होइन। के कति बोल्छु, के कति बोलिन्छ भन्ने कुरा पनि ठुलो कुरा रहेन। तर सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ कुन नियतले हामी बोलिरहेका छौँ, त्यो नियत कस्तो छ, खराब छ कि सफा छ, त्यो नियत चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हुन्छ कुनै पनि संवादमा भनेर भन्नुहुँदैछ। हिउँकला हाँसी खतिवडा, कमल बजार 7 अछामबाट उहाँको मुक्तकलाई धेरै पछाडि मैले वाचन गरेँ, धन्यवाद दिन चाहन्छु। अर्का स्रष्टा हुनुहुन्छ रोशन खड्का, दारमा 5 सल्यानबाट। रोशन खड्काको मुक्तकलाई मुक्तक आयाममा 6औं मुक्तकको रूपमा वाचन गर्छु। नहुँदो रहेछ समस्या समाधान पीरबाट, नहुँदो रहेछ समस्या समाधान पीरबाट, जानै लेखेको रहेछ जाऊ तकदीरबाट। नहुँदो रहेछ समस्या समाधान पीरबाट, जानै लेखेको रहेछ जाऊ तकदीरबाट। दिलबाटै अलग भइदेऊ केही गुनासो छैन, दिलबाटै अलग भइदेऊ केही गुनासो छैन। प्राण पनि त छुट्टिन्छ एक दिन शरीरबाट। मेरो जीवनबाट टाढा हुने मान्छे, मेरो भाग्यमा नभएको मान्छे, तिम्रो बाटो छेक्न चाहन्न, तिम्रो गन्तव्यको बाधक बन्न चाहन्न म आज। समस्या कहिल्यै पनि पीर गरेर त्यो समाधान नहुने रहेछ। मेरो जीवनमा नहुने मान्छे, मेरो तकदीरमा नहुने मान्छे जानै लेखेको छ भने तिमी जान सक्छौ, यो बाटो खुल्ला छ तिम्रो लागि। दिलबाटै अलग भइदेऊ, मेरो कुनै गुनासो छैन त्यसमा। मलाई थाहा छ एक दिन हाम्रो प्राण पनि त छुट्टिन्छ हाम्रो शरीरबाट। यो साथले त हामीलाई साथ दिन्न, तिम्रो साथको विश्वास गरेर कतिन्जेल म बाँच्न सक्छु। दारमा 5 सल्यानबाट रोशन खड्का हुनुहुन्थ्यो, उहाँको मुक्तकले वाचन गरे। मिठो मुक्तका लागि धेरै धेरै धन्यवाद। उत्कृष्ट 15बाट यी सबै मुक्तकहरूलाई मैले वाचन गरिरहेको छु। आजको उत्कृष्ट 15 मुक्तकको सेगमेन्ट यहाँहरूलाई कस्तो लाग्दैछ हामीलाई कमेन्ट गर्दै गर्नुहोला। फेसबुकबाट कार्यक्रम सुन्दै हुनुहुन्छ भने भिडियोको सेयर गर्न नभुल्नुहोला। आफ्ना नजिकका साथीहरूलाई मेन्सन गरिदिनुहोस् कमेन्टमा, उहाँहरूले पनि कार्यक्रम सुन्ने अवसर पाउनुहुनेछ। फटाफट मेन्सन गर्नुहोस्। मैले यो अनुरोध यहाँहरूलाई गरेँ, जो जति कार्यक्रम सुन्न छुट्नु भएको छ तपाईँहरूका नजिकका मित्रहरूलाई चाहिँ कमेन्टमा मेन्सन गर्नुभयो भने उहाँहरू लाइभमा जोडिनु हुनेछ र हाम्रो कार्यक्रममा हामी सँगै बसेर चाहिँ सुन्नेछौँ। 10 बजीसम्म यो यात्रालाई अगाडि बढाउनेछौँ
र भिडियोलाई सेयर गर्न पनि अनुरोध गर्न चाहन्छु। त्यसैगरी रेडियोबाट सुन्ने श्रोताहरूले आफ्ना अरू साथीहरूलाई कार्यक्रम सुन्न सल्लाह दिन पनि सक्नुहुनेछ। अर्को मुक्तक वाचन गर्छु। लक्ष्मी पाण्डे लजालु उहाँको नाम, कालीकोटबाट हुनुहुन्छ। लक्ष्मी पाण्डेको मुक्तक, कालीकोटकी स्रष्टा, उहाँको मुक्तक अहिलेको लागि। पलको खुसी दिलको रोदन आदत परेको छ, पलको खुसी दिलको रोदन आदत परेको छ, खेप्नु पर्दा अनेकौं समायोजन आदत परेको छ। पलको खुसी दिलको रोदन आदत परेको छ, खेप्नु पर्दा अनेकौं समायोजन आदत परेको छ। मलाई सफरसम्म पुग्न नदिने ए मेरा प्राणहरू, मलाई सफरसम्म पुग्न नदिने ए मेरा प्राणहरू, अझै रोक्नुहोस् सहने झन्झन आदत परेको छ। मेरो बाटो छेक्ने, मेरो बाटोमा अवरोध भएर उभिने मेरा प्राणहरू, मेरा मान्छेहरू, अझै रोक्नुहोस् मेरो यात्रालाई। मलाई त हरेक कुराहरू बानी परिसकेको छ, हरेक कुराहरूलाई मैले सहजै स्वीकार्ने भएको छु आजकल। अनेकौं समायोजनहरू जिन्दगीमा सही रहनुपर्छ। कहिलेकाहीँ खुसी आउँछ, कहिले रोदन आउँछ। यी सम्पूर्ण कुराहरूलाई सहने आदत परेको छ आज। मलाई सफरसम्म पुग्न नदिने मेरा प्राणहरू, अझै रोक्नुहोस् मेरो यात्रालाई, सहने आदत परेको छ मलाई। कुनै फरक पर्ने छैन मलाई, कारण सहने आदत परेको छ मलाई। कालीकोटबाट लक्ष्मी पाण्डे हुनुहुन्थ्यो, धन्यवाद दिन चाहन्छु। बिर्ख वाइवा तामाङ अर्का स्रष्टा, उहाँको मुक्तकलाई पनि वाचन गर्छु। ग्याङले गाउँपालिका 2 सिन्धुलीबाट हुनुहुन्छ उहाँ। बिर्ख वाइवा तामाङको मुक्तक अबको क्रममा। यस्तो जोखिम निर्णय लिन गाह्रो पर्ला नि, यस्तो जोखिम निर्णय लिन गाह्रो पर्ला नि, एकले अर्कालाई बिर्सिन गाह्रो पर्ला नि। यस्तो जोखिम निर्णय लिन गाह्रो पर्ला नि, एकले अर्कालाई बिर्सिन गाह्रो पर्ला नि। हामी यसरी नै नजिक हुँदै गयौँ भने, हामी यसरी नै नजिक हुँदै गयौँ भने, भोलि एक्कासी छुट्टिन गाह्रो पर्ला नि। सपना एउटै भएर, चाहना एउटै भएर नहुने रहेछ जिन्दगीमा। जिन्दगीमा त यस्तो मान्छे चाहिन्छ जोसँग सिङ्गो जीवन हामीले बिताउन सकौँ। भोलि एक्कासी हामी छुट्टिने हो भने त्यो कष्टकर हुनेछ मलाई। बीच बाटोमा एकैछिन भेटेर हामी धेरै नजिक बन्नुहुन्न, हाम्रो आत्मीयतालाई प्रगाढ बनाउनुहुन्न कदापि पनि। एकले अर्कालाई बिर्सिन गाह्रो हुनेछ त्यो क्षणमा। त्यही भएर यस्तो जोखिम नल्याउँ हामी, नजिक नहौँ हामी। यसरी नै थोरै दूरी कायम गरौँ ताकि भोलि एक्कासी छुट्टिन पर्दा सहज सहज छुट्टिन सकौँ। भोलि एक्कासी हामी अलग हुनु पर्दा हामीलाई कुनै किसिमको असहज नहोस्, कुनै किसिमको गाह्रो साह्रो अप्ठ्यारो नहोस्। बिर्ख वाइवा तामाङ मुक्तकबाट यस्तै कुराहरू व्यक्त गर्दै हुनुहुन्थ्यो। सिन्धुलीबाट हुनुहुन्छ उहाँ। अर्का स्रष्टा हुनुहुन्छ उमेश बहादुर विश्वकर्मा, कालीकोटबाट हुनुहुन्छ उहाँ। उहाँको मुक्तक वाचन गर्छु। उमेश बहादुर विश्वकर्मा कालीकोटका स्रष्टा, हाल भने भारतमा हुनुहुन्छ। प्रेमको अनौठो परिभाषा दियौ कसरी बोल्न सक्छु, प्रेमको अनौठो परिभाषा दियौ कसरी बोल्न सक्छु, मायाको बदला घृणा सम्झियौ कसरी बोल्न सक्छु। प्रेमको अनौठो परिभाषा दियौ कसरी बोल्न सक्छु, मायाको बदला घृणा सम्झियौ कसरी बोल्न सक्छु। दुश्मनलाई पनि हर्षण सम्झिएको हुन्छु भने, दुश्मनलाई पनि हर्षण सम्झिएको हुन्छु भने, तिमी त मेरो मन मुटुमा थियौ कसरी बोल्न सक्छु। म त यस्तो मान्छे हुँ, मेरा दुश्मनहरूको पनि मैले याद गरिरहन्छु, मेरा दुश्मनहरूलाई पनि म सम्झना गर्छु, दुश्मनहरूलाई पनि त्यही एउटै नजरले हेर्छु, कुनै पनि घृणा छैन उनीहरूप्रति। तर तिमीले मायाको बदला घृणा सम्झियौ, प्रेमको अनौठो परिभाषा सोध्यौ, यो कुराले चाहिँ मलाई चित्त दुखाएको छ आज। सायदै भुल्न सक्छु होला यो कुरालाई, मायाको बदलामा तिमीले घृणा सम्झियौ, राम्रोको बदलामा तिमीले नराम्रो सम्झियौ। दुश्मनलाई पनि हर्षण सम्झिरहने मान्छेले तिमीलाई कसरी भुल्न सक्छु होला, तिमी त मेरो मन मुटुमा बसेकी छौ। उमेश बहादुर विश्वकर्मा कालीकोटबाट हुनुहुन्थ्यो उहाँको मुक्तक वाचन गरे। अब 10औं मुक्तकको रूपमा हामीसँग हुनुहुन्छ स्रष्टा एकल यात्री जोशी जगत, कैलाली, हाल भने
बिरानो मुलुक भारतमा छु भनेर लेख्नु भएको छ। कैलाली लम्कीका स्रष्टा एकल यात्री जोशीको मुक्तकलाई वाचन गर्छु 10औं मुक्तकका रूपमा। मनमा बस्ने प्रिय अर्को भेटिन्न होला सायद, मनमा बस्ने प्रिय अर्को भेटिन्न होला सायद, यादै यादमा पनि बाँच्न सकिन्न होला सायद। मनमा बस्ने प्रिय अर्को भेटिन्न होला सायद, यादै यादहरूमा पनि बाँच्न सकिन्न होला सायद। तिम्रो दिलको क्षेत्रफलमा अटाउन नसकेको मान्छे, तिम्रो दिलको क्षेत्रफलमा अटाउन नसकेको मान्छे, चाहेर नि तिम्रो जीवनमा फर्किन्न होला सायद। तिम्रो दिलको क्षेत्रफलमा पनि म अटाउन सकिन, तिम्रो ठुलो मन छ भन्थ्यौ, ठुलो हृदय छ मसँग भन्थ्यौ, त्यही ठुलो हृदयमा पनि मेरो माया खै किन अट्न सकिन आज। म सोचिरहेछु थाहा छैन किन यस्तो हुन्छ जिन्दगीमा, यादै यादमा बाँच्न पनि सकिँदैन। मनमा बस्ने अर्को मान्छे, तिमी जस्तै प्रिय मान्छे, तिमी जस्तै मैले चाहेको मान्छे पनि अर्को हुँदैन होला यो जीवनसम्म आइपुग्न। तिम्रो दिलको क्षेत्रफलमा मलाई अटाउन सकेनौ, तिमीले मलाई बाहिरै राख्यौ तिम्रो हृदयबाट, चाहेर पनि तिम्रो जीवनमा अब म फर्किन सक्दिनँ होला। तिमीलाई भुल्न सक्दिनँ तैपनि भुल्ने प्रयास गर्नेछु, तिमीलाई घृणा गर्न सक्दिनँ तैपनि माया चाहिँ नगर्ने प्रयास गर्दैछु, त्यसैले पनि तिम्रो जीवनमा म आउँदिनँ अब। एकल यात्री जोशी जगतको मुक्तकलाई वाचन गरे। कैलाली हाल भने भारतमा हुनुहुन्छ। मुक्तक आयाममा छौँ। म मधुसूदन घिमिरे छु। यहाँहरूका मुक्तकहरूलाई मैले वाचन गरिरहेको छु। अब हामी साङ्गीतिक आवाजमा लाग्छौँ। त्योभन्दा अगाडि 11औं मुक्तक चाहिँ वाचन गर्छु म। यस पछाडि हामी एउटा गीत सुन्नेछौँ। त्यस पछाडि बाँकी भएका अन्य मुक्तकहरूलाई मैले जोड्दै जानेछु। अर्का स्रष्टा हुनुहुन्छ रोहित चन्द्र विष्ट, सिलगढी डोटी, हाल भने भारतमा हुनुहुन्छ। सिलगढी डोटी स्थायी ठेगाना भई भारतमा हुने स्रष्टा रोहित चन्द्र विष्टको मुक्तकलाई वाचन गर्छु। पर्छ एकैछिन साह्रै अप्ठ्यारो यस्तै सोच्छु, पर्छ एकैछिन साह्रै अप्ठ्यारो यस्तै सोच्छु, गरिबीको सधैँ लागेछ घेरो यस्तै सोच्छु। पर्छ एकैछिन साह्रै अप्ठ्यारो यस्तै सोच्छु, गरिबीको सधैँ लागेछ घेरो यस्तै सोच्छु। कहिले पनि खुसीका साथ बस्न पाइएन, कहिले पनि खुसीका साथ बस्न पाइएन, अभागी नै कर्म रहेछ मेरो यस्तै सोच्छु। रोहित चन्द्र विष्टको मैले मुक्तक वाचन गरेँ र अब भने एउटा साङ्गीतिक आवाजतर्फ हामी लाग्छौँ। त्यस पछाडि यहाँले पठाउनुभएका मुक्तकहरूलाई नै वाचन गर्नको निम्ति म उपस्थित हुन्छु। मुक्तक आयाम सुन्दै रहनुहोला। हाम्रो साथ रहिरहनेछ अबको 10 बजेसम्म। हरेक कदम सही चालेछु भने चाँडै फर्किआउँछु, हरेक कदम सही चालेछु भने चाँडै फर्किआउँछु, बैरी आफन्तको मुख टालेछु भने चाँडै फर्किआउँछु, हरेक कदम सही चालेछु भने चाँडै फर्किआउँछु, बैरी आफन्तको मुख टालेछु भने चाँडै फर्किआउँछु। जिन्दगीको ठुलै परीक्षामा भाग लिँदैछु आमा, जिन्दगीको ठुलै परीक्षामा भाग लिँदैछु आमा, यदि सफल भइहालेछु भने चाँडै फर्किआउँछु। ग्याङ्ले गाउँपालिका 2 सिन्धुलीका स्रष्टा सत्यग्लान तामाङको मुक्तकले मैले वाचन गरेँ। सिन्धुलीबाट हुनुहुन्थ्यो उहाँको मुक्तक वाचनसँगै हामी कार्यक्रम मुक्तक आयामको अन्तिम खण्डतिर आइपुगेका छौँ। अब भने बाँकी भएका केही मुक्तकहरूलाई वाचन गर्दै तपाईँहरू समक्षबाट छुट्टिनुपर्ने हुन्छ। मुक्तक आयाम सुन्दै हुनुहुन्छ नेपाल FM 91.8 मेगाहर्ट्ज काठमाडौँमा। त्यसै गरी हामी रूपन्देहीमा तिलोत्तमा एफएमबाट गुन्जिरहेका छौँ। बझाङको साइपाल एफएम, पाल्पाको रेडियो मुक्तिनाथ, बर्दियाको साथी एफएम र बझाङकै बझाङ एफएमबाट पनि हामीलाई सुन्दै हुनुहुन्छ। इन्टरनेट अनलाइनबाट रेडियोहरूको आफ्नै वेबसाइट लगइन गरेर सुन्न सक्नुहुनेछ भने हाम्रो फेसबुक पेजबाट लाइभ सुन्दै हुनुहुन्छ। www.facebook.com/मुक्तक आयाम यो पेजबाट लाइभ हामी गुन्जिरहेका छौँ।
मुक्तक आयाम तपाईँहरूले युट्युबमा पनि सुन्न सक्नुहुनेछ। युट्युबमा गएर सर्च गर्नुहोस् मुक्तक आयाम। आजको यो श्रृङ्खला चाहिँ 111औं श्रृङ्खला रहेको छ। मुक्तक आयाम एपिसोड 111 भनेर सर्च गर्नुभयो भने तपाईँहरूले त्यहाँ हाम्रो कार्यक्रमलाई युट्युबमा पनि भेट्नुहुनेछ। हामी धेरै माध्यममा छौँ, तपाईँहरूलाई जहाँ सजिलो लाग्छ त्यहाँबाट सुन्न सक्नुहुनेछ। भिडियोलाई सेयर गर्न नभुल्नुहोला। फेसबुकबाट लाइभ सुन्दै हुनुहुन्छ भने र आफ्ना नजिकका साथीहरूलाई सुन्ने सल्लाह पनि दिन सक्नुहुनेछ। कार्यक्रम कस्तो लाग्छ प्रतिक्रियाको लागि फेसबुक पेज मुक्तक आयाममा मेसेज पठाउन सक्नुहुनेछ। हामीले हरेक सोमबार राख्ने पोस्टमा आएका मुक्तकहरूलाई नै वाचन गरिरहेका छौँ र सोमबार तपाईँहरूले धेरै मुक्तकहरू पठाउनु भएको थियो। तिनै मुक्तकबाट छनौट गरेर उत्कृष्ट 15 मुक्तक मैले आज लिएर आएको छु। यिनै मुक्तकहरूलाई वाचन गर्दै जानेछु र हामी अन्त्यतिर छौँ। मैले अगाडि पनि यहाँहरूलाई उद्घोष गरिसकेको छु। त्यो भएर हामीसँग अब बाँकी भएका 13औं, 14औं र 15औं मुक्तकहरूलाई वाचन गर्नेछु र हामी कार्यक्रमबाट छुटिनेछौँ। अहिलेको लागि कार्यक्रम मुक्तक आयाममा 13औं मुक्तक वाचन गर्छु। प्रकाश बुढाथोकी हुनुहुन्छ। असम भारतका स्रष्टा प्रकाश बुढाथोकीको मुक्तक अहिलेको लागि। मन मस्तिष्कमा मोज गरेका मान्छेहरू, मन मस्तिष्कमा मोज गरेका मान्छेहरू, सुटुक्क हृदयमा बास सरेका मान्छेहरू, मन मस्तिष्कमा मोज गरेका मान्छेहरू, सुटुक्क हृदयमा बास सरेका मान्छेहरू, आखिर किन वज्र हानी छोडिन्छन् खै, आखिर किन वज्र हानी छोडिन्छन् खै, आफूलाई असाध्यै मन परेका मान्छेहरू। किन असाध्यै मन परेका मान्छेहरू नै हाम्रो जीवनबाट टाढा हुन्छन् त? मनमा बास बसिसकेका मान्छेहरू, मनले एक खालको तिनीहरूलाई नै स्वीकार गरिसकेको मान्छेहरू नै पछि टाढा भइदिन्छन् र जाने बेलामा वज्र हानेर जान्छन्, प्रहार गरेर जान्छन्, चोट दिएर जान्छन्, कहिल्यै नभुल्ने घाउ बनाएर जान्छन्। आफूलाई असाध्यै मन परेका मान्छेहरू अक्सर जिन्दगीबाट गुम्ने रहेछन् भन्दै हुनुहुन्छ मुक्तकमा प्रकाश बुढाथोकी। असम भारतबाट हुनुहुन्छ उहाँ र यो मुक्तक वाचन गरे। अब अर्को मुक्तक वाचन गर्छु। परिवर्तित सन्तोष जोशी हुनुहुन्छ। कैलाली स्थायी ठेगाना, हाल भारतमा हुनुहुन्छ। परिवर्तित सन्तोष जोशीको मुक्तक अहिलेको लागि। कुरा काट्न खेदो खन्न छोडिदिनुहोस्, कुरा काट्न खेदो खन्न छोडिदिनुहोस्, आफू धेरै बाटो बन्न छोडिदिनुहोस्, कुरा काट्न खेदो खन्न छोडिदिनुहोस्, आफू धेरै बाटो बन्न छोडिदिनुहोस्। यो देश बनाउने बेला हो मन्त्रीज्यू, यो देश बनाउने बेला हो मन्त्रीज्यू, भाषण गर्न उखान भन्न छोडिदिनुहोस्। यो जनताहरूले चाहेको कुरा नै यही नै हो। वास्तवमा देश बनाउने बेलामा गफ गरेर नबसौँ, देश बनाउने बेलामा आश्वासनका भारीहरू नबोकाउँ। जनताहरूलाई सच्चा मनले देश विकास गरौँ। आफू बसिरहेको समाजलाई उत्थान कसरी गर्न सकिन्छ त्यसतर्फ लागौँ। गाउँ विकास कसरी हुनसक्छ, सहर सुदृढ कसरी हुनसक्छ त्यसतर्फ लागौँ। खालि भाषण मात्र गरेर के पनि हुने छैन। यहाँ परिवर्तित सन्तोष जोशीको मुक्तक मैले वाचन गरेँ। कैलाली, हाल भने भारतमा हुनुहुन्छ उहाँ। अब 15औं मुक्तकमा चाहिँ को हुनुहुन्छ त? आजकल तपाईँहरूलाई मैले अगाडि नै मुक्तक वाचन जो जति साथीहरूका गर्दैछु ती साथीहरूको नाम चाहिँ अगाडि उल्लेख गर्दिनँ। त्यो भएर पनि यहाँहरूलाई थाहा हुँदैन। हामीले चाहिँ कार्यक्रमबाटै एकैचोटि वाचन गर्छौँ र त्यो भएको भएर अब हामी 15औं मुक्तकमा आइपुगेका छौँ। को हुनुहुन्छ होला 15औं मुक्तकको रूपमा चाहिँ अन्तिम मुक्तकार? एकपटक तपाईँहरू अनुमान लगाउँदै गर्नुहोला। म चाहिँ उहाँको नाम लिन चाहन्छु। तपाईँहरूको अनुमान कतिको मिल्छ कमेन्ट गर्नुहोला। कमेन्ट मैले हेरिरहेको हुन्छु। फेसबुकमा हामी लाइभ गुन्जिरहेका छौँ। फेसबुक पेज मुक्तक आयामबाट तपाईँहरू लाइभ सुन्दै हुनुहुन्छ यति बेला। अहिलेको लागि उहाँ हुनुहुन्छ अन्तिम स्रष्टाको रूपमा आजको कार्यक्रममा निरोज भट्टराई, नुवाकोट उहाँको स्थायी ठेगाना। निरोज भट्टराईको मुक्तकलाई 15औं तथा अन्तिम मुक्तकको रूपमा वाचन गर्छु। भयो पुग्यो चाहिँदैन अरू किस्ता किस्तामा, भयो पुग्यो चाहिँदैन अरू किस्ता किस्तामा, भुल्ने प्रयास गर्दैछु तिमीलाई बरु किस्ता किस्तामा। भयो पुग्यो चाहिँदैन अरू किस्ता किस्तामा, भुल्ने प्रयास गर्दैछु तिमीलाई बरु किस्ता किस्तामा। मेरो मन थामिन्न होला सायद रुँदा रुँदै मर्छु होला, मेरो मन थामिन्न होला सायद रुँदा रुँदै मर्छु होला। भो नपठाऊ तिम्रा यादहरू किस्ता किस्तामा। तिमीलाई बिर्सिन कहाँ सक्छ र यो मनले, सक्ने भए त
आज यो खालको पीडा, यो खालको दुःख मैले भोग्नै पर्ने थिएन। तिमीलाई भुल्ने प्रयास गरिरहेको छु, किस्ता किस्तामै भए पनि बिस्तारै बिस्तारै भुल्ने प्रयास नगरेको होइन, तर तिम्रा यादहरूले मलाई लखेटिरहन्छन्। मेरो मन सायद थामिँदैन होला। तिम्रा यादहरू जब आउँछन् मैले रोक्ने प्रयास गर्दा गर्दै त्यस पछाडि तिमीलाई बिर्सिन्छु भनेको त्यो प्रयास पनि विफल भइदिन्छ। निरोज भट्टराईको मुक्तक वाचन गरे, नुवाकोट उहाँको स्थायी ठेगाना। धन्यवाद दिन चाहन्छु। 15 जना साथीहरूका मुक्तकलाई मैले वाचन गरेर सकाएँ र 15 जना साथीका 15वटा मुक्तकहरू यहाँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिँदै गर्नुहोला। मैले चाहिँ अहिलेको लागि 15 जना साथीहरूको नाम यहाँबाट लिन चाहन्छु। सुरुवाती चरणमा मैले मुक्तक वाचन गरेको थिएँ। अतिक्षा भुसाल बुटवलबाट हुनुहुन्छ, बिन्दु जोशी बजाङ, चित्राज उपाध्याय बजाङ, गङ्गाराम बुढा मगर पश्चिम रुकुम, हिउँकला हँसी कतिवटा अछाम, रोशन खड्का सल्यान, लक्ष्मी पाण्डे लजालु कालीकोट, बिर्ख वाइवा तामाङ सिन्धुली, उमेश बहादुर विश्वकर्मा कालीकोट, एकल यात्री जोशी जगत कैलाली हाल भारत, रोहित चन्द्र विष्ट डोटी हाल भारत, सत्यग्लान तामाङ सिन्धुली, प्रकाश बुढाथोकी भारत, परिवर्तित सन्तोष जोशी कैलाली हाल भारत र 15औं मुक्तकको रूपमा निरोज भट्टराई नुवाकोटबाट हुनुहुन्थ्यो। मुक्तक पठाउनुभएका सबै स्रष्टाहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबै साथीहरूका मुक्तकहरूलाई एउटै बसाइमा वाचन गर्न सम्भव हुँदैन, त्यो भएर पनि मैले उत्कृष्ट 15को यो जुन सेगमेन्टलाई चाहिँ लिएर आएको हुन्छु र 15बाट हामीले जो जति साथीहरूका मुक्तक वाचन गऱ्यौँ अन्य साथीहरूका मुक्तकलाई हामी अर्को श्रृङ्खलामा लिएर आउनेछौँ। कार्यक्रम मुक्त कायममा आफ्नो सहभागिता जनाउँदै जानुहोला। मुक्त कायम सुनेर साथ दिनुभएका श्रोताहरूलाई पनि धन्यवाद दिन चाहन्छु। नेपाल एफएमबाट हामीलाई नेपाल एफएम नेटवर्कबाट सुनेर साथ दिनुभयो प्राविधिक मित्रहरूलाई पनि विशेष धन्यवाद दिँदै आजको यो कार्यक्रमबाट म मधुसूदन घिमिरे पनि यहाँहरू समक्ष छुट्टिन चाहन्छु। हवस् त, नमस्ते, शुभरात्रि।